सो गाइस होइन अनि वर्कआउट पनि सक्यो अनि मैले नुहाइधुवाइ पनि गरेँ। नुहाउनु चाहिँ डेली नुहाउँदिनँ कि आज चाहिँ न्यु इयर अनि चाहिँ पूजा गर्न जानु पऱ्यो नि त। त्यही भएर अब चाहिँ म पूजा गर्न जाँदैछु। मम्मीहरू गइसक्नु भयो है। पूजा चाहिँ गर्न सिकाउनु त मलाई खासै पूजा नि गर्न आउँदैन क्या फेरि। के गरौँ पहिला मम्मी? पहिला के गरौँ? पाती चढाउने अनि यो जौतिल यस्तो कता यता यता कता यता ल अनि फुल यस्तो अनि परमेश्वर के माग्नुपर्छ माग्दो मलाई चाहिँ पूजा नि गर्न आउँदैन। मम्मीले चाहिँ मलाई पूजा गर्न सिकाउँदै हुनुहुन्छ। मैले चाहिँ छोए पनि हुन्छ अरे क्या मम्मीलाई भनेर भन्नुभयो। मैले छोए नि हुन्छ है मम्मी? फाइनली गाइस पूजा पनि सम्पन्न भयो। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ होइन त? मम्मा टिका लगाइदिन्छ अनि हामी बस्नु जाने काम छ। म त्यहाँले आलुदिन जाने होला त्यो ग्यासहरू ल्याउनु पर्ने आम्मा एक्स्ट्रा गरी आयो राम्रो आशीर्वाद दिनु है। राम्रो होस् नयाँ सालको शुभकामना तिमीलाई। आँटेको पुगोस् भन्नु न अलि ठुलो सरले। गाइस म चाहिँ मेरो पसल आइसकेको छु। यो चाहिँ मेरो पसल हो है, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मेरो चिप्स। यहाँ चाहिँ के पाइन्छ भने के पाइन्छ दिदी? यहाँ के पाइन्छ? उहाँ चाहिँ साउनी हो यो पसलको। राम्रोसँग भन्नु। यहाँ चिप्स पाइन्छ, दाल, बदाम, फुरुन्दाना, निम्की, भुजिया अनि अरू मिक्स दाल मोट पाइन्छ। अनि यहाँ कतिको अफर दिने गरेको छ? अफर त अफर यति सस्तोमा नि। अनि त्यही माथि यो के अरे एकदम अर्ग्यानिक होइन त? अर्ग्यानिक लोकल प्रोडक्ट। अनि लोकल प्रोडक्ट केही यसमा केही जङ्क कुराहरू मिसाएको हुँदैन होइन। एकदम के अरे हेल्दी एकदम। हेर्नुहोस् यसरी ताजा ताजा बन्छ है, देख्न सक्नुहुन्छ है। एकदम ताजा ताजा भुजिया बनिरहेको छ। यहाँ दाल बनिरहेको छ। सो गाइस हेर्न सक्नुहुन्छ कोठा पनि एकदम सफा भइसकेको छ। सो गाइस अब चाहिँ हामी पाटन जाँदैछौँ होइन। पाटन जानको लागि रेडी हुँदैछौँ। सो गाइस म चाहिँ होइन रेडी भएर साथीलाई कुर्दैछु है। आउँदैछ होला, आउँदैछु भन्छ त्यो। हामी चाहिँ हाम्रो साथी चाहिँ आइसकेको छ यहाँ है। अब चाहिँ हामी पाटनतर्फ जाँदैछौँ। म्युजियम त्यो म्युजियम कता हो? पाटन म्युजियम। अनि अस्ति पाटनमा त्यो हत्या भएको थियो त्यो ठाउँ पनि हेर्न आउँछौँ होइन। त्यही हो, एकदमै धेरै दुःख लाग्यो होइन त्यो ठाउँ त्यो घटना सुनेपछि चाहिँ। अब हामी चाहिँ पाटन पुगेपछि भेट्छौँ गाइज होइन। सो फाइनली गाइज हामी चाहिँ पाटन आइपुगिसकेका छौँ होइन। पाटन होइन ठ्याक्कै पिम्बा हो। हामी चाहिँ पिम्बा आइसकेका छौँ होइन। अब हेर्न सक्नुहुन्छ हामी चाहिँ सो गाइज यो चाहिँ हाम्रो पिम्बा हाल रहेको छ होइन। एकदमै दामी ठाउँ छ होइन।
देख्न सक्नुहुन्छ। सो गाइज हामी चाहिँ पाटन आइपुगिसकेको छौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ पाटनमा भिडभाड कतिको छ। आज नयाँ वर्षको दिन, न्यु इयरको दिन है। सबैजना आएका छन् है। धेरै ट्रेजिक मोमेन्ट भएको ठाउँमा आइसकेको छौँ। लास्टै नै होइन निक्लेस हो जाने चाहिँ नेङवाङ दाजुभाइको हत्या So भएको guys, थियो। यहाँ तपाईँले अहिले देख्न चाहिँ सक्नुहुन्छ। पुलिस अलिकति यहाँ अँ त्यो दिन भएको भए सायद यो त्यस्तो चाहिँ घटना एकदमै ठुलो घटना घटेको प्लेस भनेकै यही हो है। यहाँ चाहिँ सो गाइस फाइनल्ली म पनि दर्शन गरेर आइसकेँ है। अब चाहिँ हामी म्युजियम घुम्न जाँदैछौँ। सो लेट्स गो अन। सो गाइस फाइनली टिकट लिएर आइसकेको छ है। पर्छ नेपालीहरूलाई त्यस्तो भयो। आइडी कार्ड छ भने 15 यस्तो छ टिकट। सो गाइस अब चाहिँ म्युजियम घुम्न जाउँ है। एकदमै दामी छ यो ठाउँ चाहिँ हेर्नु। सो फाइनल्ली गाइज हामी चाहिँ है म्युजियमबाट हाम्रो पछाडि पाटन म्युजियम चाहिँ आइसक्यो। अब हामी चाहिँ तलको एउटा गाइज ऊ चाहिँ आफ्नो घर गइसकेको छ मेरो साथ चाहिँ, र म पनि मेरो आफ्नो घर गइसकेको छु। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? सो प्लिज लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला र मलाई सपोर्ट गरिदिनु होला। मेरो कन्टेन्ट क्रिएसन फर्स्ट टाइम हो, त्यसैले केही गल्ती भएको हुनसक्छ। त्यसको लागि हजुरले मैले सच्याउनको लागि के गर्नुपर्छ त्यो पनि भनिदिनु होला। सो गाइज किप सपोर्टिङ। म चाहिँ भोलिबाट डेली राम्रो कन्टेन्ट, अझै राम्रो कन्टेन्ट लिएर आउने नै छु। हस्त धन्यवाद। अनि फेरि वन्स अगेन ह्याप्पी न्यू इयर अल अफ यु गाइज। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। अनि आजको लागि बाई बाई।